यस धर्मार्थ क्षेत्र नेपालकै प्रतिष्ठित पर्यटकीय क्षेत्र भएको र सो क्षेत्रमा पार्किङ तथा ट्राफिक व्यवस्थाको चुस्त बनाउन बोर्डको पहलमा निशुल्क पार्किङको अवधारणा ल्याइएकोमा विगत तिन चार वर्षदेखि नै महानगरबाटै ठेक्का लगाई पार्किङ शुल्क उठाउँदै आएको थियो। हाल आएर सो सशुल्क पार्किङ पनि मिति 2079-19 गतेदेखि हटाइएको पाइयो। नगरपालिकाले अन्य क्षेत्रमा चाहिँ यस क्षेत्रमा ट्राफिक समस्या देखाइ हटाइएको देखिन्छ। यो क्षेत्रमा बनाइएको सडक र अन्य क्षेत्रमा बनाइएको सडकको प्रकृतिको अनुसार एकतर्फ पार्किङ स्थल राख्नलाई बनाएको हुँदाहुँदै हाल पार्किङ क्षेत्रमा पार्किङ निषेध गरिएको पाइयो। यस क्षेत्रमा दुवैतर्फ 10-10 फिटको पैदल हिँड्ने सडक पेटी, कुल 17 फिटको 5 लेनको सडकमध्ये 1 लेन सवारी पार्किङको लागि छुट्याई बाँकी 4 लेन सवारी आवागमनको लागि प्रयोग भइरहेको थियो, जसको कारण कुनै पनि सवारी बिना रोकटोक आवागमन सहज भई ट्राफिक समस्या नदेखिएको बेहोरा जानकारी गराउन चाहन्छु र जगजाहेरै छ। महानगरपालिकाले पार्किङ स्थल हटाउनै पर्ने कारणले यस क्षेत्रको रौनकता आगन्तुकहरूलाई पर्ने असुविधा साथै व्यापारमा पर्ने क्षतिलाई कतिको सम्बोधन गर्न सक्छ भन्ने कुरामा महानगरमा कुनै हेक्का राखिएको पाइन्न। आगामी दिनमा सो समस्यालाई महानगरबाट अवश्य सम्बोधन हुन्छ भन्ने यस बोर्डले आशा राखेको छ। अत महानगरपालिकाले यस दरबार मार्ग क्षेत्रको रौनक र विश्वसनीयता कायम गर्न यस क्षेत्रमा आउने ग्राहक तथा पर्यटकहरूलाई उचित सुविधा दिनु हरेक स्थानीय सरकारको कर्तव्य हुन आउँछ। पहिले भइरहेको पार्किङ स्थललाई यथावत कायम गर्न यस दरबारमार्ग क्षेत्र विकास बोर्ड हार्दिक अपिल गर्दछ। अन्यथा चरणबद्ध आन्दोलनहरू हामी गर्न बाध्य हुनेछौँ। दरबारमार्ग इज अ एड्रेस फर पिपल टु मिट, एज सिम्पल एज द्याट, होइन? एउटा सामाजिक हिसाबले, अब व्यापारिक हिसाबले जुन क्वेसन आएछ, व्यापारिक हिसाबले डेफिनेटली यसले चाहिँ ठुलो चाहिँ नोक्सानी पुऱ्याएको छ, होइन? आज त्यत्रो पसलहरू छ, 300 मिटरको चाहिने सडकमा आज 100 पसल छ, 100 पसलले जुन गरिरहेको छ, मेरो विचारमा दिनको कमसेकम 10-12 करोडको ट्रान्जेक्सन त हुन्छ होला। यो 10-12 करोडको ट्रान्जेक्सनलाई घटेर अब 3-4-5 करोड ट्रान्समा चाहिँ छरिसकेको छ। त्यसको मतलब के भन्दाखेरि व्यापारीहरूलाई मात्र नोक्सानी भएको होइन कि, यो चाहिँ सरकारको चाहिँ राजस्वमा पनि नोक्सानी त भयो नि, जुन 13% भ्याट कलेक्सन गर्ने कुराहरू छ, त्यो कुरा त सरकारको राजस्वमा पनि ठुलो इम्प्याक्ट परेको छ कि। त्यसले गर्दाखेरि यस्तो हेर्दाखेरि पार्किङ मात्रै निषेध गरेको जस्तो देखिन्छ, तर यसको इम्प्याक्ट सोसियल, इकोनोमिक सबै कुराको इम्प्याक्टहरू परिरहेको छ। भन्दाखेरि अब सायद भोलि करको चाहिने अफिसबाट चाहिने तिमीहरूको व्यापार किन घटेको, यस्तो त हुन नपर्ने, पुरानै करको चाहिने हिसाबले तिर्नुपर्छ पनि भन्ने अवस्था आउँछ कि, किनभने उहाँहरूले व्यापार घटेको त सुन्न चाहनुहुन्न करको अधिकृतहरूले त। त्यसले गर्दाखेरि यसको रिपल्स इम्प्याक्टहरू छ कि, एउटाले होइन दुइटा होइन, तिनवटा धेरै चिज इम्प्याक्ट छ। र अर्को कुरा के छ भने यो त पब्लिकमै यो त नेगेटिभ चाहिँ मेसेज गइरहेको छ कि, अब दरबारमार्गमा अब जानै नसकिने भयो होइन, किनभने त्यो पार्किङको पार्किङै छैन। त्यो हिसाबले गर्दाखेरि सोसियल्ली इकोनोमिकल्ली यसलाई चाहिने ठुलो नकारात्मक परेको छ।